हिसाबले यसको दाम हुने भो हजुर वृद्धिकै हिसाबले उसको चाहिँ अब शरीरको तौल अनुसारै अरु भन्दा लोकल भन्दा चाहिँ आकर्षण बढ्नुको कारण नै त्यही नै हो अब जस्तो हजुरको लोकलमा मिसिएर एउटा प्योर ब्रिडको बोका मिसिएर एउटा बोका जन्मियो त्यो 50% मा भयो हैन हजुर त्यो चाहिँ कस्तोमा प्रयोग गरिन्छ मासुको लागि प्रयोग गरिन्छ कि अथवा दूर दराजमा त्यसलाई पनि फेरि अर्कोले चाहिँ ब्रिडमा प्रयोग गर्छ कि कस्तो हुन्छ त्यो यस्तो छ तपाईको हजुरको अहिले त कति किसानहरु चाहिँ लोकलमै चाहिँ अल्झिरहनु भएको अवस्थाहरु छ यो त अब कति हाम्रो निकट ठाउँहरु कति जिल्लाहरु चाहिँ अहिले पनि लोकलमै चाहिँ एउटा सामान्य व्यवसाय नै गर्ने नि लोकलमै चाहिँ अल्झिरहेको अवस्थामा त्यस्तो ठाउँमा चाहिँ त्यहाँका लोकल बाख्राहरुलाई चाहिँ 50% को चाहिँ हामी यसलाई ग्रेडिङ गर्छौं यसमा नि ए बी सी भनेर छुट्याएका हुन्छौं त्यसपछाडी त्यसको नि ग्रेड अनुसार चाहिँ एउटा बिउको लागि उपयुक्त बोकालाई चाहिँ 50% को लागि नि ब्याडको लागि हामीले त्यस्ता ठाउँहरुमा चाहिँ बिक्री वितरण गर्छौं र त्यसमा ग्रेडिङ गरेर उसको शारीरिक एउटा तौलको आधारमा र शरीरको उसको क्षमता एउटा वृद्धि दरको आधारमा चाहिँ नराम्रो बोकाहरुलाई चाहिँ हामीले मासुको लागि पनि प्रयोग गर्ने गरेका छौं अलिक लुक्रे छ भने चाहिँ त्यो बिर जाने हजुर मतलब ए1 एकदम चिल्लो चिटिक्क परेको हैन हजुर राम्रो शरीर भएको एउटा 50% को बोकाबाट जन्मेको त 25 मा आउने भयो कि कस्तो भयो 25 मा आउने किनभने आमा 0 छ हैन 0 छ बा मात्रै 50 0 25 भयो हो त्यसको चाहिँ वृद्धि कस्तो हुन्छ त त्यसको चाहिँ वृद्धि दर यो अहिले जुन लोकलमा प्योर जुन 100% को लगाउँदा खेरिको भन्दा केही मात्रामा लो नै हुन्छ तल हुन्छ त्यसको दैनिक वृद्धि दर जस्तै अहिले 50% को चाहिँ दैनिक वृद्धि दर 200 देखि 250 300 थियो भने त्यो चाहिँ 100-150 ग्राम भन्दा माथि चाहिँ दैनिक वृद्धि दर नबढ्ने अवस्थामा हुन्छ माथिल्लो भन्नु न जस्तो तपाईको सामान्य रूपमा अब यसो लिटरेचरहरु पढ्दा खेरि हाम्रो नभए नि विदेशमा अस्ट्रेलिया खासगरी अफ्रिकातिर भनौ बोयर उग्रे बढो 150 सम्म पनि पुग्छ रे भन्छ 35-40 हैन 100 प्लस कमन मान्छ उनीहरुकोमा अब हाम्रो पनि 100 त होला पक्का पनि 110 उतार ल्याएको त उत्रै हुने भो यहाँ हाम्रो पनि अब 110-120 होला अब यो 25 वाला जुन छ नि पाठ हो यसको चाहिँ अब अप्टिमम कति जाला त 40 जाला 45 जाला 60 जाला त्यस्तो के सुन्नु भएको छ यहाँले त्यो 25 को हजुरको 40 कै हाराहारीमा नै अल्झिन्छ होला त्यो भन्दा माथि जाने त्यसको क्षमता हुँदैन जस्तो लाग्छ किन भन्दा लोकल बाख्राहरु चाहिँ सामान्य हिसाबको भएको कारणले 25% भने त्यही 40-45 को एभरेजमा रहने हो त्यो भन्दा माथि नजाला जस्तो लाग्छ मेरो अनुभवमा अब यसैबाट अलिकति कुराहरू खास गाउँको मान्छेको लागि हजुर 50% को जुन बोका छ नि बिउको हजुर यो चाहिँ अब यो हजुरको लानु पर्यो भने कसरी पाइछ त त्यो यो यसलाई हामीले ग्रेडिङ गरेर चाहिँ हजुरलाई अहिले भने मैले जानकारी गराएँ यसमा ग्रेडिङ गरेर ग्रेड अनुसारको चाहिँ रेट फिक्स गरेका छौँ हामीले त्यसमा चाहिँ किसानलाई हामीले किसानको क्रस उत्पादन हाम्रो बडै उत्पादन भएका किसानहरूको चाहिँ हामीले कलेक्सन गर्ने गर्छौँ र त्यसलाई किसानबाटै हामीले 1000 उहाँबाट हजुर त्यो एबिसी होला नि त्यसको यसमा एबिसी छुट्याएका छौँ अनि 1800 र 700 फिक्स गरेका छौँ सबभन्दा लोएस्ट ग्रेडको चाहिँ 700 त्यो पनि ब्रिडमा जान्छ कि मासुमा त्यो 700 केही चाहिँ अलि आकर्षक अब भनौँ त्यसमा नै छनौट हुन्छ किसानले रुचाएका केही चाहिँ जान्छन् र त्यसमा सी ग्रेडमा गएपछि थोरै हुन्छ र अरू चाहिँ मासुमा प्रयोग गर्ने हुन्छ ल अब सी ग्रेड सी माइनस भनौँ एउटा हजुर है यसरी क्लासिफाई गरौँ सी प्लस हजुरले ब्रिडमा बेच्नुहुने भयो सी माइनस भएपछि मासुमा जाने भयो यसलाई खसी पारेपछि त्यो कति त्यही अघि हजुरले भने जस्तो 35-40-50 त्यस्तोमा आएर बस्छ 40-45-50 केजी लगभग 40-50 हजारको हुने भयो त्यो हजुर 40-50 हजारको पढ्दाखेरि वर्षको हुँदा अथवा 8 महिना 10 महिना जति बेला हुन्छ एक वर्ष बराबर ल ठिक छ अहिले चाहिँ अब यो अस्तिको आर्थिक वर्षमा अथवा अस्ति आर्थिक वर्षै नभनौँ यो अघिल्लो 1-12 महिना यता भनौँ न यो 1 वर्ष यता चाहिँ हजुरले कति त्यसरी बाख्राहरू बेच्नुभयो कस्तो भयो भन्नु त यो वार्षिक रूपमा हाम्रो अनुमान एउटा रेकर्डको आधारमा चाहिँ हामीले यो एउटा बोकाको
क्रस उत्पादनबाट चाहिँ वार्षिक रूपमा करिब करिब हामीले यहाँ वरिपरिका किसानहरूको र मेरो फार्मको चाहिँ लगभग हामीले 50 लाख बराबरको चाहिँ यहाँबाट चाहिँ निर्यात गरेका छौँ। हजुरको आफ्नै कमाई 50 लाख भयो? मेरो आफ्नै कमाई भन्दा पनि एउटा बोकाबाट उत्पादन भएको जति वर्षभरिको पाठापाठीको अनुमानित चाहिँ आम्दानी यो एउटा टोलबाट यो एरियाबाट भनौँ ए अरूहरूसहित अरूहरूसहित किसानको सहित कतिजना छ हजुरको त्यो नेटवर्कमा? यहाँ त्यो नेटवर्कमा हाम्रो यहाँ चाहिँ एउटा समूह पनि गठन गरेका छौँ हामीले, त्यो समूहमा 25 जना आबद्ध हुनुहुन्छ र अरू त्योभन्दा बाहिर पनि अब लोकलमै झुन्डिराखेका किसानहरूको नि एउटा छिमेकीले चाहिँ मैले चाहिँ 50% पाठा 4 महिना 5 महिनाको चाहिँ मैले यति हजारमा बेचेँ, 18 हजार आयो, 20 हजार आयो, 25 हजार आयो भन्दाखेरि चाहिँ त्यसमा एउटा चाहिँ लोकलमा झुन्डिराखेका किसानहरूको नि आकर्षण अलिकति बढिराखेको समय भएको कारणले अलिकति त्योभन्दा परका छिमेकीहरू पनि चाहिँ आकर्षण बढेर यतैतिर आकर्षित हुन थाल्नुभएको छ र अहिले चाहिँ अब त्यसरी प्रयोग गर्ने किसानहरू लगभग 50-60-70 जनाको हाराहारी हुनुहुन्छ। त हजुरको आफ्नै मात्रै चाहिँ कस्तो भयो होला त? आफ्नै मात्रै यसो हुन्छ नि, बिजनेसम्यानले त हिसाब राखिहाल्छ। हजुर हजुर, त्यो एउटा केही न केही त छँदैछ हजुर होइन? त्यसको भन्न त मेरो चाहिँ व्यक्तिगत एउटा यो फार्मको चाहिँ वार्षिक आम्दानीको हिसाबले मैले सुरुमा जुन लोकलमै छँदाखेरि चाहिँ खासै हुँदैन थियो, वर्षभरिको कमाइ चाहिँ 4-5 लाख रुपियाँ हुन्थ्यो भने अहिले चाहिँ 50 र 75 अनि 87.5 उत्पादन गर्न सफल भएको छु र मेरो चाहिँ वार्षिक रूपमा अब गत सालको भन्दा अहिले चाहिँ एक स्टेप माथि जानेको, जस्तै गत साल मेरो 10 लाख थियो भने अहिले 15 लाख हुन्छ, पर्सेन्टेज वृद्धिको कारणले रेट पनि बढ्दै जान्छ र अब मेरो फेरि एक साल पछाडि चाहिँ म 18-20 लाखमा पुग्छु र फेरि अर्को साल मेरो अब अहिले 87.5 उत्पादन भइरहेछ, अब म 93 जाँदा 25-30 लाख वार्षिक रूपमा चाहिँ प्रत्येक वर्ष आम्दानीहरू चाहिँ वृद्धि दर बढ्दै गइरहेको अवस्था छ। यो 100% बुझ्दा सरको 40-45 लाख पुग्ने रहेछ। हजुर हुन्छ। अब एउटा भनौँ, अब यहाँ चाहिने जुन ब्रिडका बोकाहरू छन् नि, हजुर, यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? कहाँबाट ल्याउनुहुन्छ कि के गर्नुहुन्छ कि कस्तो छ? हामीले चाहिँ यो म पनि व्यवसाय सुरु गर्दा सुरुमा लोकलमै अल्झिरहेको अवस्था थियो, त्यो समयमा चाहिँ एउटा जिल्ला व्यावसायिक सङ्गठन चाहिँ गठन गर्नुपर्छ भनेर हाम्रो व्यावसायिक साथीहरूले चाहिँ आह्वान गरिरहेको समयमा म नि त्यो एउटा सङ्गठनमा आबद्ध हुन पुगेँ र त्यो समयमा हाम्रो एउटा बसमाडीमा सिमलथली बाख्रा फार्म भनेर चाहिँ सञ्चालन गर्दै आउनुभएको हाम्रो गोविन्द सर र सीताराम सरसँग मेरो एउटा सम्पर्क चाहिँ नजिक हुन पुग्यो र त्यसै गरी उहाँहरूले चाहिँ बोयर उत्पादन गरिरहनु भएको अवस्थामा त्यो समयमा हामीसँग एउटा बोका किन्ने जुन एउटा अस्ट्रेलिया र अफ्रिकाबाट आयात गर्दा चाहिँ 3 लाख 4 लाख रुपियाँ 5 लाख रुपियाँ लगानी गर्नुपर्ने हाम्रो क्षमता हैसियत पनि नभएको समयमा सिमलथली बाख्रा फार्मसँग सहकारी गरेर अगाडि जाने भन्ने एउटा हाम्रो सहमति भयो र त्यही समयबाट चाहिँ विगत 3 वर्षदेखि सिमलथली बाख्रा फार्मसँग सहकार्य गरेर बोकाहरू चाहिँ सरहरूले नै उपलब्ध गराइदिनुहुन्छ वार्षिक रूपमा, जुन एउटा हाडनाताभित्र प्रजनन गराउनु हुँदैन भन्ने हिसाबले चाहिँ एउटा प्राविधिक सल्लाह र हाम्रा अग्रजहरूको एउटा सुझावको हिसाबले जुन एउटा हाडनाताभित्र प्रजनन गराउनु चाहिँ यो उत्पादनको हिसाबले चाहिँ राम्रो हुँदैन भन्ने एउटा हाम्रो ज्ञानको आधारमा वर्षै पछि चाहिँ जुन हाड नाताभित्र चाहिँ ब्रिडिङ नगराउने उद्देश्यले चाहिँ प्रत्येक वर्ष यो बोयरको प्योर बोकाहरू चाहिँ सिमलथली बाख्रा फार्मबाट चाहिँ हामीलाई चाहिँ यहाँ उपलब्ध गराइदिनुहुन्छ र पहिलाको बोका चाहिँ सार्दिनुहुन्छ अनि अर्को नयाँ बोका ल्याइदिनुहुन्छ, हामी त्यसरी चाहिँ उत्पादन गरिरहेका छौँ। हो, त्यसैको अलिकति कुराहरू त्यो तपाईँहरूले उहाँहरूसँग किनेर ल्याउनुहुन्छ कि अथवा उहाँहरूले के को आधारमा तपाईँहरूलाई त्यो बोका उपलब्ध गराइदिनुहुन्छ? हामीले त्यसलाई किन्दैनौँ सर, हामीसँगको जुन एउटा सहकार्य सुरु हुँदाको हाम्रो सहमति जे थियो, जुन बेला हामी लोकलमा झुन्डिरहेका थियौँ कि वर्षभरि चाहिँ कमाइ गर्दा चाहिँ 2-3 लाख मात्र हुन्थ्यो भने अहिले 15-20 लाख रुपियाँ कमाउन जुन सफल भयो, त्यो बेलाको जुन एउटा हामीसँगको सहमति हामी चाहिँ त्यही सहमतिको आधारमा हामीले लगानी बोकाको लागि लगानी गर्नु पर्दैन, सरहरूले नै फ्रीमा उपलब्ध गराइदिनुहुन्छ। उहाँलाई के फाइदा भयो त 3 लाखको बोको तपाईँहरूले दिएर?
उहाँलाई चाहिँ यो जुन क्रस पाठापाठीबाट चाहिँ अब बिक्री वितरण गर्दा केही मात्रामा धेर थोर मान्छेको हरेको स्रोत त एउटै नै हो, त्यो लास्टमा लगानी गरेपछि नाफा कमाउने उद्देश्य त हो नै गर नि, 3 लाख त उसले बोकैदियो हो भनेपछि होइन, त्यही त अब किसानलाई पनि हामीलाई पनि फाइदा छ र अब त्यसबाट पाठापाठी वितरण बिक्री गर्दाखेरि केही मात्रामा धेर थोर त प्रफिट त हुन्छ नै होला, त्यही हिसाबले नै उपलब्ध गराइरहनु भएको हुन्छ। तपाईँले अघि भन्नुभयो नि सी ग्रेडको 700, ए ग्रेडको 1000 होइन, 50% थियो होइन, त्यही भावमा उहाँहरूले लाने हो कि अथवा त्यसमा के गर्नुपर्छ कि? त्यही भावमा सरहरूले नै लग्नुहुन्छ, यहाँबाट किसानसँग डाइरेक्टली नै एबिसी छुट्याएर 1000, 800 र 700 किसानसँग चाहिँ किनेर लानुहुन्छ र उहाँ लगेर त्यसैलाई 150 केजीमा राखेर बिक्री वितरण गर्नुहुन्छ। यो सब सबै हजुरको जति समूहको सदस्य छन् नि त्यसमा आबद्ध हजुर सबैलाई त्यो सुविधा छ, सबैलाई त्यही सुविधा छ सर। हो अब त्यसमा पनि अर्को एउटा कुरा आयो, जस्तो यो सबै गाउँमा सबै आमा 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 बाख्राको लागि त एउटा बोका भयो फाइन हजुर होइन हजुर, एक पुस्ताको भनौँ न हजुर, अब त्यो छोरी पुस्ताको लागि चाहिँ के गर्ने? छोरी पुस्ताको लागि अर्को साल फेरि अर्को बोका चेन्ज सार्दिनुहुन्छ सरहरूले, फेरि हामीलाई चाहिँ त्यो बोका जस्तै पहिलाको बोकाको छोरीहरू उत्पादन भए वयस्क भए प्रजनन गराउनु पर्नु पर्दाखेरिको अवस्थामा चाहिँ सिमलथली बाख्रा फार्मबाटै अर्को बोका चाहिँ साट्ने प्रक्रिया चाहिँ हुन्छ, पहिलाकोलाई चाहिँ लगेर अर्को बोका ल्याइदिनुहुन्छ। अनि तिनलाई पनि त चाहियो त्यो पहिलाकालाई पनि, कि पहिलाकालाई यस्तो छ र अब जुन आमा थिए त त्यो त जुन बोकाले नि अर्को ल्याउँदाखेरि नि त्यो त त्यही अब छुट्टै नै भइ नै हाल्छ, छोरी चाहिँलाई त अर्को नयाँ आउने हो, त्यसको नि छोरी हुँदाखेरि त्यो गइसक्छ फेरि अर्को नयाँ आउँछ। अनि आमा पुस्ताहरू पनि त बाँकी त छन् नि, आमा छन् अनि ठुली दिदी भई सानी दिदी भई त्यस्तो हुने भयो नि हजुर होइन, त्यो जेनेरेसन त हाम्रोमा यहाँ भइरहेछ नि हजुर, हरेक जेनेरेसनमा ती ज्वाइँहरू चाहिँ खोजे गर्नु पर्यो होइन, ज्वाइँहरूको चाहिँ आवश्यकता भइरहने भयो उतैबाट आएको आयो हुने भयो। अनि यहाँ तपाईँहरूले चाहिँ मेन्टेन गरे हुन्छ त त्यो कुरा, जस्तो एउटा बोका आयो हजुर, त्यो बोका आज कसकोमा लागेको छ, कसको बाख्रामा कति नम्बरमा अथवा केमा लागेको छ भन्ने यस्तो तपाईँ रेकर्ड हुन्छ सर, हामीसँग पुरै त्यसको रेकर्ड हुन्छ, हामीले चाहिँ व्यक्तिको जुन किसानको एउटा नाम टिप्छौँ, त्यस पछाडि कुन कलरको ट्याग नम्बर कति नम्बरको बाख्रा र त्यस पछाडि चाहिँ कति बेते अनि कुन जातको कति पर्सेन्ट भनेर चाहिँ हामीले ती सबै रेकर्ड राखेका हुन्छौँ, अनि उसको बुवा चाहिँ कुन थियो, हजुरबुवा कुन थियो भन्ने हिसाबले हामीले रेकर्ड सबै एकदम यथार्थ राखेका छौँ राख्ने हो। अब यसो गर्दाखेरि नि जस्तो अब त्यहाँ एउटा फेरि अर्को कुरा के भने, हजुरले त्यो रेकर्ड सेकर्ड सबै राख्नु पऱ्यो अनि अरूलाई सेवा पनि दिनु पऱ्यो होइन, उसले बोका त डाइरेक्ट उसलाई दिन्छ हजुर, जसले बोका दिएको छ यहाँ जन्मेको बच्चा त उसलाई दिने हो नि त, तपाईँले के नाफा भयो त? मैले चाहिँ यो एउटा किसानलाई चाहिँ यो बोका राखेर एउटा ब्रिडिङको लागि जुन सेवा गरिरहेको छु त्यसको आधारमा चाहिँ मलाई जसले जुन फार्मबाट बोका उपलब्ध गराइदिनु हो त्यो फार्मबाट चाहिँ केही मात्रामा चाहिँ एउटा बोनसको रूपमा उहाँहरूले बिक्री वितरण यहाँबाट किसानसँग किनेर लगेको किसानले डाइरेक्टली पाउने भयो, त्योभन्दा चाहिँ छुट्टै जुन बोका उपलब्ध गराइदिने सिमलथली बाख्रा फार्मले नै मलाई केही एउटा चाहिँ सहयोग होस् भन्ने हिसाबले मैले बोका पालेर उत्पादन गर्दै बापत चाहिँ थोरै चाहिँ मलाई उतैबाट चाहिँ केही मात्रामा बोनस दिने भन्ने भएको छ। ए त्यो पनि यहाँलाई प्राप्त हुन्छ हजुर। ल अब अन्तिममा एउटा कुरा भनिदिनु, जो मान्छे यो सेक्टरमा आउन खोज्छ नि हजुर, खास गरी यो किन भनेको भने धेरै भाइ भतिजाहरू विदेश गए हजुर, राम्रो भनेको त राम्रो भयो, नराम्रो भनेको असाध्यै नराम्रो हो, मान्छे ऋण लिएर गयो हजुर, ऋण तिर्न नसकिकन मान्छे मर्छ हजुर होइन, छोराछोरी सानो घर छ नि बिजोग छ नि, त्यो खालको घर बिग्रिया छ मान्छेको दुनियाँ, विभिन्न खालका कथा छन् सोसाइटीमा, धेरै मान्छे अब यो यहीँ बस्न खोज्छ, कृषि त हरेक कुराको विकल्प हुनु पऱ्यो नि त, यो जति विकल्प ठुलो त केही पनि छैन। अनि यो क्षेत्रमा बाख्रा पाल्न आउने कोही मान्छे नयाँ जो चाहिँ एउटा 5-6 जनाको परिवार हो अहिलेको, भनेको हजुरबा हजुरआमा बाबुआमा छोराछोरी,
यदि सगला सबै भयो 6 जना नभए 5 जना 6 जना 7 जना यस्तै हो यस्तो परिवारको लागि चाहिँ कति बाख्रा पाल्यो भने के गर्यो भने चाहिँ त्यो चल्ने रहेछ विदेश जानु नपर्ने रहेछ यहाँको अनुभव चाहिँ कस्तो छ भन्नु त मेरो व्यक्तिगत अनुभवको आधारमा मैले जुन विदेशमा गएर चाहिँ एउटा आफ्नो घर जग्गा बन्दकी राखेर धितो राखेर ऋण काटेर र विदेशमा गएर पनि कति जेलमा छडेका छन् कति मृत अवस्थामा बाकसमा फर्केका छन् र कति चाहिँ घर आउँदाखेरि चाहिँ जुन विदेशमा कमाएको चाहिँ आफूले दसौँ वर्ष कमाएको सम्पत्ति पनि घरमा आउँदा न श्रीमती न सम्पत्ति र बिल्ली बाठ अवस्था भएको हाम्रो देशका विभिन्न क्षेत्रका चाहिँ एउटा युवा पुस्ताहरूको चाहिँ जुन एउटा विडम्बनालाई सम्झिँदाखेरि मैले विदेश पलायन युवा र अहिले पनि विदेश जान कति तयारी अवस्थामा रहेका युवाहरू र अझै जानुपर्छ भन्ने सोच बनाएका भाइहरू बहिनीहरू र म सरका युवाहरूलाई चाहिँ म के एउटा चाहिँ सुझाव सल्लाह दिन चाहन्छु भने आफ्नो एउटा देशमै बसेर आफ्नो रगत पसिना विदेशमा नबेचौँ र त्यो विदेशमा बेच्ने रगत पसिना जुन एउटा आफ्नो लगानी चाहिँ आफ्नै देशमा सामान्य हिसाबले एउटा 5-6 जनाको परिवारले चाहिँ लगभग 5-6 लाख 7 लाखसम्म चाहिँ विदेश जान लगानी गरिरहनु भएको छ त्यो 5-6 लाख रुपियाँ चाहिँ यही एउटा व्यावसायिक बाख्रामा अथवा पशु चौपाए जुन एउटा गाई भैँसी हरेक क्षेत्रमा कृषि क्षेत्रमा लगानी गऱ्यो भने विदेश गएर जुन 18 घन्टा आफूले मेहनत गरेर जुन रगत पसिना बेचिरहनु भएको छ त्यो समयलाई यहीँ लगानी गर्न सक्यो भने हाम्रो सामान्य हिसाबको 5-7 जनाको परिवार पाल्नलाई र विदेशमा गएर जुन वर्षभरि कमाइ गर्दाखेरि 2-3 लाख रुपियाँ 4 लाख रुपियाँ कमाउनलाई विदेश जानु पर्दैन भन्ने मेरो एउटा व्यक्तिगत जुन अनुभव बटुलेको छु मैले त्यो आधारमा त्यसरी चाहिँ यहीँ आफ्नो लगानी सबै कुराको चाहिँ एउटा श्रम शक्तिलाई सदुपयोग गर्न सकियो भने 5-7 जनाको परिवार पाल्नलाई विदेश भत्तारिनु पर्दैन भन्ने मेरो सुझाव सल्लाह चाहिँ दिन चाहन्छु अब ठ्याक्क भनिदिनु कति जोडी बाख्रा लोकलहरू सुरु गरौँ अब मगावाला वा किन्नेवाला छैन उसले होइन कतिवटा लोकल पार्टीमा अघिको 50%वाला अथवा 75%वाला छ नि कतिवटा पार्टीमा बोका लगाउँदाखेरि अर्को वर्षमा कति कमाइ हुन्छ एउटा सानो रूपरेखा भनिदिनु नि त उनीहरूको लागि चाहिँ सामान्य हिसाबले सुरुवातको समयमा व्यवसाय गर्न त सुरुमा बाख्रा व्यवसाय गर्ने जसले सोच बनाउनुहुन्छ त्योभन्दा अगाडि चाहिँ घाँस खेती सुरु गर्नुपर्छ भन्ने सोच धारणा राखेर घाँस खेतीतिरै चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मेरो सोचाइ छ र त्यस पछाडि सामान्य सुरु गर्दाखेरि 20-25 वटा 30 वटा जति पाठीहरू अथवा बाख्राहरू राखेर रा एउटा 50 बोका राख्नुभयो भने लगभग बाख्रा चाहिँ करिब करिब 1.5 वर्षमा 2 बेत जति ब्याउँछ 20 वटा बाख्रा ब्याउँदा 1 बेतमा चाहिँ कोहीले चाहिँ एउटा पाउँछ र कोहीले चाडा पनि पाउँछ त्यो हिसाबले सामान्य शब्द 20 वटा बाख्राको 1 बेतको चाहिँ पाठापाठी भनेको चाहिँ हजुरको लगभग 30-35 वटाको हाराहारी हुन्छ र 30-35 वटा पाठापाठी 1 बेतमा हुँदा 20 वटा माउ हुँदाखेरि चाहिँ लगभग 55 वटाको हाराहारीमा पुग्यो र त्यो बिक्री वितरण नगर्दै फेरि अर्को बेत बाख्रा ब्याइसकेका हुन्छ त्यो अवस्थामा 30-35 वटा अरू थपिन्छ भन्दा 80-85 वटाको हाराहारीमा पुग्छ त्यो हुँदा सामान्य 25-30 वटा बाख्रा राखेर एउटा ब्याएर 50 बोका राखेर चाहिँ उत्पादन सुरु गऱ्यो भने किसानलाई आफ्नो उत्पादनको लागि चाहिँ कुनै पनि बाधा व्यवधानहरूले रोक्दैन भन्ने मेरो सुझाव सल्लाह दिन्छ गाइहालोस् ल यो गाइहाल अब एउटा यो ट्र्याक्टर अलिकति गएपछि एउटा कुरा हेरौँ अब 20 वटा बाख्राको 30 वटा पाठा राखौँ न है 30 पाठा तपाईँले 1 वर्षको कति कतिमा 9 महिना 10 महिना कतिमा बेच्नुहुन्छ होइन कि कतिमा बेच्नुहुन्छ 5 महिना 6 महिना ल 6 महिना आइडियल टाइम भएन 30 वटा पाठा पाठी अब त्यो त्यसमा होला कति पाठा होला कति पाठी होला एउटा औसत राखौँ एउटा औसत मूल्यमा 30 वटा पाठापाठीमा कति जति कमाइ होला त 30 वटा पाठापाठीमा तपाईँको 6 महिनामा लगभग एउटा पाठापाठीबाट चाहिँ 18-20 हजार लगभग आउँछ भने 6 महिनामा चाहिँ 30 वटाबाट 6 गुणा लगभग 30 वटा भनेपछि 3 गुणा 6 लाख जति त वर्षभरिमा हुने भयो नि 5-6 लाख कमाइ हुने भयो तर उता अघिको ऊ पनि तिर्नु छ हामीले फेरि
लगानी गरेको पैसा पनि अलिअलि त्यो हामीले अघि जुन पाठापाठी राख्यौँ नि कति लाग्यो 2-3 लाख कति त खर्च भइसक्यो होला त्यहाँ पनि लगभग हाम्रो 2-3 लाख रुपियाँ सुरुमा 3 लाख 5 लाख रुपियाँ खर्च हुन्छ एकै वर्षमा चाहिँ सबै खर्च चाहिँ म एकदम क्लियर गर्छु भन्ने हिसाबले त यो व्यवसायमा त्यसरी सक्सेस सफल हुनलाई अलि सकिँदैन सुरुमा पनि कम्तीमा नि 2 वर्ष म यो पेसामा टिक्न सकेँ भन्ने खालको सक्छु भन्ने एउटा सोच बनाएर लाग्दा नाफा भनेको त्यस पछाडि चाहिँ अनि नाफाको वृद्धि दर बढ्दै बढ्दै जब पर्सेन्टेज पनि हामी बढाउँदै लग्छौँ र हाम्रो आम्दानी पनि बढ्दै जान्छ र हाम्रो ऋण पनि चुक्ता गर्ने अवसरहरू अनि सुरु हुन थाल्छ अनि घाँस अलिकति भनिदिनु त घाँस पनि त्यति हामीले हाम्रो सुरु पछि त सङ्ख्या बढेस् त बढाउँला कि हजुर पहिलोपल्ट त हामीसँग त 20 र 1 थियो नि हजुर एक बोका र 20 पाटी हामीले स्टार्ट गऱ्यौँ नि हजुर त्यति बेलालाई चाहिँ घाँस कति चाहिँ त अघि हजुरले भन्नुभयो नि अगाडि त घाँस लाउनुपर्छ अहिले घाँस चाहिँ कति जतिमा लायो भने सुरुमा घाँस खेती गर्दा अब सिँचाइ चाहिँ छ पर्याप्त छ सिँचाइ र मल छ भने त अब यी सुपर नेपियर अनि CO3 CO4 यी बहुवर्षे घाँसहरूले चाहिँ 10-15 कट्ठाबाटै सुरु गऱ्यो भने पनि 20-25 वटा बाख्रालाई त 1 वर्षभरिलाई पुग्छ र सिँचाइ नभएको जग्गाहरूमा चाहिँ डाले घाँसहरू र जुन एउटा 10 कट्ठैकोले त सम्भव नहोला 1-1.5 बिघासम्ममा घाँस खेती सुरु गरेर व्यवसाय सुरु गर्दा चाहिँ आहारको लागि चाहिँ त्यति समस्या नहुनसक्छ हजुरको एकदम डाँडा छ यहाँ क्या हजुर यहाँ चाहिँ कसरी सिँचाइ भएको छ सिँचाइ त यस्तो छ सर अब यो धेरै जग्गामा घाँस भएपछि चाहिँ काट्दै गयो अलिअलि मात्रै पलायो भने नि धेरै जग्गामा हुँदाखेरि चाहिँ त्यसैले भर्थेक गरिराखे हुन्छ अनि यो सुपर नेभियर चाहिँ अलि राम्रो फस्टाउने अनि CO3, 3 CO4 र अम्रिसोहरू यो अफ सिजनमा जस्तै चैत वैशाखसम्म हरियो भइरहन्छ र यो अम्रिसोले पनि अलि राहत हुन्छ अनि यो स्टोरको रूपमा रहेको चाहिँ यो सुक्खा पराल नलहरू अनि कुसौरोहरूले यसले पनि केही मात्रामा राहत दिने गर्छ त्यो ठिक छ त्यो अल्टरनेट भयो तर मैले सोधेको चाहिँ हजुरलाई सिँचाइको क्या जस्तो यो टिनको पानी जम्मा गर्नुहुन्छ कि पाइपको पानी छ कि केही के छ त सिँचाइको लागि तुम डाँडा छ नि त भनेर यस्तो सर हामी कहाँ चाहिँ पहिला पिउन पानीको लागि पनि अभाव थियो अहिले बिस्तार पानीको चाहिँ सुविधाहरू विभिन्न क्षेत्रबाट चाहिँ यहाँका स्थानीय निकायहरूले चाहिँ पानीको स्रोतहरू एउटा चाहिँ अलि टाढादेखि पनि व्यवस्थित रूपमा चाहिँ उपलब्ध गराउन चाहिँ अवसरहरू चाहिँ निकाल्न थाल्नुभएको छ त्यो हिसाबले पनि हामीले यहाँ व्यवसायको लागि चाहिँ अलि टाढादेखि ल्याएको पानीलाई चाहिँ राहतको रूपमा लिएर यहाँका स्थानीय नजिकका इनार कुवा धारा पँधेराहरूको सामान्य धेरथोर पानीहरूलाई चाहिँ सिँचाइको रूपमा अलिअलि प्रयोग गर्ने गरेका छौँ हुन्छ हस् हस्